अब प्रभु येशूलाई म स्वीकार गर्छु। प्रभु मलाई क्षमा दिनुहोस्। म श्रीनगरमा थिएँ, म एक्लै थिएँ। मेरो दाहिने खुट्टाले काम गर्ने थिएन, दाहिने हातले काम गर्ने थिएन। त्यो दिनदेखि मैले प्रभु येशू ख्रीष्टलाई मेरो जीवन गुवाएँ, मेरो जीवनको राजा भने मैले स्वीकार गरेँ। परमेश्वर सहायता बिना हामीले केही गर्न सक्दैन। मान्छेको बल ताकत विवेक समझशक्तिले केही गर्नु सक्दैन भन्ने कुरो मैले बुझेँ। वंशले मलाई क्रिस्चियन भएको कारणले वंशले मलाई त्याग्नु भयो, हाम्रो जातित्वले त्याग्नु भयो। जसले मलाई शान्ति दिनुभयो, मेरो रोग सबैहरू निगो पार्नुभयो। म आफै यो बाटो फर्किन, मलाई मद्दत गर्नुहोस् प्रभु। तपाईँ बिना मैले केही गर्न सक्दैन। मेरो बुद्धि ज्ञान विवेक समझशक्ति केही गर्न सक्दैन। मलाई सहायता दिनुहोस्। मैले प्रभुलाई त्यो प्रार्थना गरेँ।